अघि हामीले साइन किन गरे अनि यस्तो छ यस्तो छ कि अनि भनेपछि हामीले अब बजेट पास नगर्नु यसमा नि मैले भन्न खोजेको अलिकति मेरो कुरा ल यहाँले अलिकति बुझ्नु भएको छैन कि मैले नबुझेको कि दुईजनाले नै धेरै बुझेको कि हामी दुई पक्षले नै होइन होइन दुई दुई पक्षले नै अलिक धेरै पनि बुझेको हुन्छ कि त अब यो हामीले अब यो ब्रेकडाउन गऱ्यौँ भन्ने आयो होइन ब्रेकडाउन चाहिँ कहाँ कहाँ गऱ्यौँ जस्तै अब म तपाईँहरूलाई भन्छु होइन जस्तै तपाईँको चाहिँ नि खेलकुदको कुरा गरौँ है अलिकति ल खेलकुदको कुरा गरौँ खेलकुदमा खेलकुद भनेर लमसम हामीले तोकेका छौँ र कुन कुन खेलकुद कहाँ कस्तो कुन चाहिँ खेलकुदलाई कति भलिबललाई कति उसलाई कति भन्छ ब्रेकडाउन गरेकै छैन नि ती कुराहरू छन् अब जस्तै थुप्रै छ यहाँनिर अब जस्तै यसमै छन् होइन बालबालिका तथा मानव व्यवस्थापन कार्यक्रम भनेर पनि अब दस कति छुट्टा छ है दस लाख छुट्टा छ अब यसमा के कार्यक्रम हो भनेर तपाईँहरूले ब्रेकडाउन गर्ने होला त्यो कुरा गर्ने होला त्यसरी पो जाने होला त यो एउटा ब्रेकडाउन भइसकेको छ थोरै ब्रेकडाउन भइसकेको छ यसलाई मिहिन तरिकाले ब्रेकडाउन गरेर तपाईँहरू के आवश्यकता हुँदा त्यो अनुसार परिवर्तन गर्नु अनि यही कुरा सबै तपाईँको चाहिँ तलमाथि गर्नुहुन्छ भने त अघि बिहान किन बैठक बसेको त्योभन्दा पहिला किन बैठक बसेको अनि ती बैठक बस्ने समितिहरू हामीले किन चयन गरेको अनि त्यो समितिले लिइसकेको प्रतिवेदन हामीले किन नपत्ताएको होइन तपाईँ हामीले नै होइन ती समितिका मान्छेहरूलाई चुन्ने मान्छे अनि चुनिसकेको मान्छेलाई फेरि उसले काम गरेको कुरामा चाहिँ हामीले शङ्का गरिरहेको छौँ यहाँ होइन अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि होइन एकछिन तपाईँहरूले आर्थिक विकास म तपाईँको कुरा पनि गरिदिन्छु तपाईँले धेरै कुरा मैले सुने मेरो सुन्नु भएको छैन मैले अरू अरू प्रश्नको उत्तर चाहिँ दिएँ यो विषयमा चाहिँ बोलेको छु होइन आर्थिक विकासमा जस्तै अब पर्यटनमा दस लाख भनेर भने यद्यपि यो इनफ छैन मैले भन्नुहोस् त इनफ त केही पनि छैन तर यो के केमा प्रयोग गर्ने त भन्ने कुराको ब्रेकडाउन त ल्याउनु छ कि अब यो सबै रिराइट गर्ने भन्नेतिर लागेको हो भनेदेखि चाहिँ मेरो भन्नु केही छैन रिराइट गर्नु खोज्नु भएको त्यो समिति जहाँ लगेर तपाईँले गर्नुहुन्छ त्यसले चाहिँ बजेट ल्याउने हो अनि हामीले अनुमोदन ताल बजाइदिनुपर्ने यस्तो हो कुरा कि सिलिङ तोकिएर चाहिँ माथिबाट आउने पहिला त सिलिङले सिलिङ तोक्छ होला होइन त्यस पछाडि तपाईँको चाहिँ जान्छ होला नि है यसरी जान्छ अब यी कुराहरू गर्ने भनेर बिहान चाहिँ साइन गर्ने अनि अघि हामीले साइन गरेको होइन अघि साइन गरेको सुन्नु न साइन गरेको त हो नि त तपाईँले सुन्नु न साइन गरेको ए सदस्यज्यू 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 तपाईँले साइन गरेको हो नि त अब सुन्नु न यदि त्यसो हो भने भोलि तपाईँले टिएलओमा लैजानुहुन्छ टिएलएले पास गरेन भने फेरि आउनु अब यस्तो छ कि यहाँ तपाईँहरूले के थोकहरू गर्ने भनेर तपाईँहरूले लेखेर ल्याउनुहुन्छ त्यसलाई चाहिँ हामीले अनुमोदन लाल मर लगाइदिनुपर्ने हो बेसिकली मैले बुझे भन्नु खोजेको चाहिँ त्यो क्या त्यसो भने त भोलि तपाईँको वडाको बजेट पनि तपाईँले टिएलओमा लानुहुन्छ अनि अनि सुन्नु न टिएलओमा लानु अनि टिएलओले चाहिँ के मान्छ मान्छ नि त्यो अनुसारको बजेट तपाईँहरूले बनाउनुहुन्छ त सुन्नु न म यसमा केही ब्रेकडाउन हुने कुराहरू मैले भन्नु खोजेको केही ब्रेकडाउन हुने कुराहरू छन् होला त्यो ब्रेकडाउन गर्नुहोस् केही ब्रेकडाउन गर्न नहुने कुराहरू होला त्यसलाई त मैले इन्ट्याक्ट छोडिदिनु तपाईँको क्षमता त तपाईँमा हुनु पर्यो नि
भन्ने छ तपाईको काम मैले गर्दिउ त अब नत्र म गर्दिन्छु अहिले गर्दिन्छु त गर्दिन्छु कुरा नबुझेको कारणले गर्दिन्छु म राख्छु मेरो त्यो कुरा नबुझेको कारण के छ भने फिजिकल सिलिङको चाहिँ अझ सहजहरु बस्यो सिलिङ मात्रै आउँछ होला भन्ने कुरा थियो होला तर यहाँ चाहिँ के छ नि अब बिहान साहबले चाहिँ अब ब्रेकडाउन भएको छैन भन्नुहुन्छ तर यहाँ यसो हेर्दाखेरि त ब्रेकडाउन भएर आइरहेको छ यो सिलिङ समितिको मान्यजी यसो गरौँ न ल अब यहाँ समस्या के हो भने नि पत्रकारजीहरू पनि हुन्छ यसमा के ब्रेकडाउन भएको छ कि छैन तपाईँले पनि अध्ययन गर्नुहोस् है अलिकति के छ आंशिकको पुरा ब्रेकडाउन भएको समिति बनेको छ समितिले त छट गरेर ब्रेकडाउन गरेर ल्याउँछ नि तपाईँले भन्नुभएको छैन अहिले बोल्दै हुन्छ आंशिक भनेर अघिसम्म त बोल्नु भएको थिएन यहाँ समस्या नबनाउँथे समाधान गर्ने भने त्यही ढङ्गको निकास हुँदै जान्छ समस्या क्रिएट गर्दै जाने भने त्यही खालको वातावरण हुँदै जान्छ म अलिकति मैले नबुझेको के हामी अघि बिहान बजेट तर्जुमा समितिको बैठक बसेको सही साँचो हो हिजो पनि बसेको सही साँचो हो अब यहाँ समस्या कहाँ आउँदैछ भने विषयगत समिति जम्मा चारवटा विषयगत समितिहरू छन् त्यो समितिको बैठकको संयोजकै मै छु त त्यो समितिहरूको समाजकै मजबुत छैन त समाजको समाजक मजबुत त त्यो समितिको सुन न त्यसको पाँच के अरे पाँचवटा समिति छ अब यहाँ कुरा उठेर के पर्यो भने नि हामीले सबै बजेटहरू छलफल गर्दै बनाउने हो यहाँ तपाईँकै कुरा सुन्यो भने त विषयगत समितिले बनाउँछ बजेट तर्जमा समितिमा आउँछ ल्याप्ची हान्नुपर्ने यता कार्यपालिकामा आउँछ ल्याप्ची हान्नुपर्ने अनि कार्यपालिकाबाट फेरि गएर उता मैले कुरा नबुझेको के